संस्कृतिको धनी देश नेपाल, जहाँ मौसम अनुसारको पोसाक मात्र होइन खानपानमा पनि आफ्नै सांस्कृतिक विविधता रहेको छ। यसै अन्तर्गत तराईका राजवंशी समुदायको सांस्कृतिक परिकारको रूपमा परिचित भक्का पछिल्लो समय सबैको रोजाइमा पर्न थालेको छ। भक्का यसलाई चाहिँ अहिले आजभोलि अपभ्रंश पाएर भक्का भनेर भनिन्छ। खासमा यसको अरिजिनल नाम चाहिँ भाखा हो र राजवंशी जातिहरूमा चाहिँ स्पेसली भाप भाबाट भाप अनि त्यस पछाडि खा चामलको पिठोलाई चाहिँ बाफमा पकाएर खाने भएकोले गर्दाखेरि यसलाई चाहिँ भाखा भनेर भनिन्थ्यो र पछि गएर यसलाई अपभ्रंश पार्दै भक्का भनेर पनि अथवा भक्का पनि भनेर भन्न थालियो। तराईमा जाडो सुरु भएसँगै ठाउँ ठाउँमा भक्काको व्यापार हुन्छ। जाडोको समय बिहानको खाजाको रूपमा खाइने भक्कालाई ठाउँ अनुसार गुलियो तथा नुनिलो विभिन्न स्वादमा खाइने गरेको पाइन्छ। पहिले चाहिँ भक्का चाहिँ खास गरी नुनसँग चाहिँ नुनमा र तेल नुन तेलमा चोपेर खाने गरिन्थ्यो। पछि आफ्नो स्वादहरू अनुसार चाहिँ अब विभिन्न किसिमका अचारहरू सँगसँगै पनि भक्का खाने गरिन्छ। कतिपय ठाउँमा गुड मिसाएको पिठोलाई पनि भक्का बनाएर खाने गरिन्छ भने कतिपय ठाउँमा चिनी मिसाएर पनि खाएको देखिन्छ। तर सम्भवतः मैले जाने अनुसार चाहिँ सादा पिठोलाई चाहिँ भक्का बनाएर नुनमा चोपेर खाने चलन चाहिँ बढी आएको छ र कतिपय राजवंशीहरूले घरमा चाहिँ माछा बनाएर माछा र भक्का पनि खाने गर्छन्। आदिवासी समुदायमा मध्य दिनमा खाना खाने भएकाले आधा दिनसम्म टिक्ने खाजाको रूपमा रहेको भक्काले बिहानको भोक पनि मेटाउने तथा जाडो पनि भगाउने गरेको देखिन्छ। खासै भक्काको विषयमा भन्नुपर्दाखेरि यसको ओरिजिनलिटी कहिलेबाट हो भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ। यसको सायद जवाफ चाहिँ कसै कोहीसँग पनि नहोला। तर यसलाई के विश्वास लिन्छ भन्दाखेरि यो भाका चाहिँ राजवंशीको ओरिजिनालिटीसँग जोडिएको छ। सजिलो भाषामा बुझ्दा भक्का भनेको बफ्याइएको चामलको पिठोको परिकार हो। यो त के लाउनु पर्दैन भाइ, यो पिठो कुटो होइन, पिठो कुटो अनि यसलाई फेरि मसिनो चालनीले चाल्नुपर्छ। पहिले कि ढिकीमा कुटो अनि मसिनो चालनीले चालो, त्यहाँदेखि यो पिठोलाई पानी हालेर मार्नुपर्छ, मारेर फेरि चाल्नुपर्छ खस्रो चालनीले। केही हाल्नु हुँदैन यसमा, केही हुँदैन, सादा हुन्छ, पुरै सादा हुन्छ, केही हुँदैन। भक्का तयार गर्दा आवश्यकता अनुसार चामललाई करिब 2 घन्टासम्म पानीमा भिजाई पानीबाट निकालेर थिगिराइन्छ। यसपछि ओखली, ढिकी वा मिलमा कुटेर तयार भएको पिठोलाई मसिनो चाल्नीले चालेर धुलो छानिन्छ र सो मसिनो पिठोलाई थोरै पानीले मुछेर भक्काको पिठो तयार गरिन्छ। अब भक्का पकाउनको लागि एउटा भाँडोमा पानी उमाली भाँडामाथि माटोबाट बनाइएको दुलो परेको ढकन राखिन्छ। पानीले मुछेर नरम बनाएको पिठोलाई बटुकामा हालेर नरम सुतीको कपडाले बेरेर उक्त बाफ निस्कदै गरेको ढक्कनको दुलोमा राखेपछि करिब 2 मिनटमा भक्का पाक्छ। चालिसको दशकमा हुनुपर्छ केही व्यक्तिहरू चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतबाट चाहिँ नेपालमा भ्रमणका लागि आएका थिए र उनीहरूले आउँदै गर्दाखेरि यहाँका चोक बजारहरूमा चाहिँ भक्का अथवा भाका बनाउँदै गरेको देखेर उनीहरूलाई आश्चर्य भएछ र त्यस पछाडि यो भक्का चाहिँ कसले यहाँ बनाउँछ भन्ने विषयमा खोजनीति भयो र त्यो खोजनीति सँगसँगै चाहिँ अहिले आएर यसले एउटा दुई देश बिचको राम्रो मित्रता स्पेसली हामी कोच राजवंशीहरूको सम्बन्ध अझै बढाएर लिएर गएको छ। सम्भवतः म आफै पनि बङ्गलादेश र इन्डियाका केही ठाउँहरूमा चाहिँ भ्रमण गर्दै गर्दाखेरि मैले पनि देखेको छु यो भाका चाहिँ नेपालको पूर्वी भेग झापा मोरङ सँगसँगै इन्डियाको आसाम र बङ्गलादेशका केही सहरहरूमा चाहिँ बनाउने अथवा खाने गरेको देखिन्छ। सिक्नु त अब म
पहिले सुरुङामा गैडाडुवा बस्दामा सिकेको सुरुङामा बेचिम हैन त्यहाँदेखि यहाँ कति साल भएको कति साल भन्नुहुन्छ भने कति 52 ए हैन 40 41 42 सालदेखि नै बनाउन थालेको म यहाँ तपाईँको यहाँ घर केही काहीँ केही थिएन खाल थियो यहाँ पनि खाल त्यहाँ पनि खाल त्यहाँ पनि सबै खालै खाल थियो काहीँ थिएन घर यहाँ प्राय जसो राजवंशीहरू चाहिँ कृषि पेसामा बढी आबद्धता भएको देखिन्छ पहिलेदेखि नै र धान काटिसकेपछि नयाँ धान काटिसकेपछि चाहिँ नयाँ धानबाट आएका चामल र त्यसको पिठो बनाएर चाहिँ विशेषतः मङ्सिर पुस महिनामा चाहिँ भक्का घरमा भक्का बनाएर खाने चलन थियो पहिलेदेखि नै र हामीले यदि भक्काको विषयमा हेर्ने हो भने यो सबैभन्दा हाइजेनिक किसिमको फुडलाई पनि भक्काको रूपमा लिन सकिन्छ स्वास्थ्यको लागि धेरै उत्कृष्ट परिकार भक्कालाई लिइन्छ चामलको पिठोबाट चाहिँ अब विभिन्न किसिमका परिकारहरू चाहिँ लगभग यदि काउन्ट गर्ने हो भने 10-15 बढी किसिमका परिकारहरू चाहिँ राजवंशीहरूले अहिले पनि खाँदै आइरहेका छन् त्यसमा चाहिँ भक्का पहिलो नम्बरमा भइ नै गयो त्यस पछाडि पिठो चामलको पिठो त्यस पछाडि हामी बेली रोटी भनेर भन्छौँ जुन चामलकै पिठोबाट बनाइएको हुन्छ त्यसै गरिकन पुवा पनि भनिन्छ अथवा प भन्छौँ हामी राजवंशीमा त्यो पनि चामलकै यस्ता विभिन्न किसिमका चामलका परिकारहरू चाहिँ अझै पनि राजवंशीहरूले विभिन्न चाडपर्वको बेला खाँदै आइरहेका छन् राजवंशी जातिले आफ्नो परम्परागत खानाको संरक्षण र प्रवर्धन गर्न भन्दै पुस 29 गतेलाई भक्का दिवसका रूपमा मनाउँदै आएको छ यो भक्कालाई चाहिँ राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ 2074 सालमा एउटा संस्था कोचिला गाउँ फ्रन्टको स्थापना भयो र उसको स्थापना कालदेखि नै हरेक वर्षको पुस महिनाको 29 गते चाहिँ राष्ट्रिय भक्का दिवस भनेर चाहिँ अहिलेसम्म मनाउँदै आइरहेको छ 2074, 75, 76 र यो 77 सालको पुसको 29 गते बिर्तामोडको सिटी सेन्टर पार्टी प्यालेसमा पनि हामीले भक्का दिवस हर्षोल्लासका साथ मनाउन गइरहेका छौँ राष्ट्रिय भक्का दिवस चाहिँ पुस 29 गते नै किन भन्ने विषयमा प्रश्न आउँदाखेरि चाहिँ 29 पछाडि अर्को दिन भनेको 1 गते र 1 गते माघ महिनाको 1 गते चाहिँ स्पेसल्ली राजवंशीहरूमा बार्नी सिनान अथवा खोला पवित्र खोलाहरूमा अथवा पाताल गङ्गा जङ्गलबाट उब्जेको मुहानहरूमा गएर चाहिँ नुहाउने चलन छ त्यसको आफ्नै एउटा धार्मिक आस्था छँदै नै छ र त्यो 1 गतेको दिनमा चाहिँ अब विभिन्न किसिमका परिकारहरू अझै राजवंशीका ट्रेडिसनल परिकारहरू पनि जस्तै कि तिलका लड्डुका कुराहरू भए रसिया भन्ने कुराहरू भए पिठोका कुराहरू भए यी विभिन्न परिकारहरू खाने गरिन्छ र हेर्ने हो भने 29 गते चाहिँ माइती छोरी चेलीहरू चाहिँ माइती आएका हुन्छन् र माइती आइसकेपछि एउटा माइतीमा चाहिँ बेग्लै जमघट भएको हुन्छ र त्यो जमघट सबैजना भेला हुँदाखेरि चाहिँ परिवारमै सबैजना मिलेर चाहिँ भक्का बनाउने र भक्का खाएर सेलिब्रेट गर्ने भन्ने पनि एउटा बुझाइरहेको छ